नमस्ते साथीहरु, आज चाहिँ मैले तपाईको लागि एउटा युजफुल भिडियो लिएर आएको छु। जुन भिडियो रहेको छ, तपाईले चाहिँ नाक्रिटा साइजको फोटो चाहिँ कसरी एडिट गर्न सक्नुहुन्छ आफ्नो फोटोसप भित्र। जुन फोटोसप रहेको छ 7.0 एड फोटोसप 7.0 मैले युज गरिरहेको छु। मैले चाहिँ अब तपाईलाई स्टेप बाई स्टेप देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरु, मैले चाहिँ एउटा फोटोसप भित्र चाहिँ मैले एउटा फोटोलाई ओपन गरे। साथीहरु देख्न सक्नुहुन्छ, मैले तपाईलाई सिकाउनको लागि यो फोटो जस्ट गुगलबाट चाहिँ डाउनलोड गरेको थिएँ। अब तपाईँले यो फोटोलाई एडिट गर्नुभन्दा सबैभन्दा पहिले चाहिँ नाक्रिटा साइजमा चाहिँ तपाईँले करप गर्नुपर्ने हुन्छ। करप गर्नलाई चाहिँ मैले करपको चिन्हमा क्लिक गरेँ, अर्थात् किबोर्डबाट तपाईँले सी प्रेस गरेर चाहिँ बनाउन सक्नुहुन्छ। अब तपाईँले यसको चाहिँ साइज राख्नुपर्ने हुन्छ 32 mm, 35 mm, र तपाईँले 1000 रेजुलेसन राख्नुपर्ने हुन्छ। साथीहरू 1000 रेजुलेसन राखेर टक्कले चाहिँ मिलाएर चाहिँ तपाईँले काट्नुहोला। र यस्तो बनाएर चाहिँ तपाईँले यताउतिको एरोको प्रयोग गरेर चाहिँ तलमाथि यताउति सार्न सक्नुहुन्छ साथीहरू। अब यसरी सारिसकेपछि तपाईँले सिम्पली तपाईँले के गर्नुहोला भने किबोर्डबाट चाहिँ तपाईँले इन्टर प्रेस गर्नुहोला साथीहरू। अब यसरी इन्टर प्रेस गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो फोटो नाक्रिटा साइजमा चाहिँ करप भइसकेको छ। अब चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने हाम्रो ब्याकग्राउन्डलाई चेन्ज गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड चेन्ज गर्नलाई चाहिँ तपाईँले पेन टुलको प्रयोग गर्नुहोला साथीहरू। अरू पनि प्रयोग गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ सबैभन्दा बेस्ट पेन टुल लाग्ने भएको चाहिँ मैले पेन टुल युज गर्न गइरहेको छु। अब तपाईँले यसरी चाहिँ पेन टुलको क्लिक गर्नुहोला, एक ठाउँबाट सुरु गर्नुहोला। त्यसपछाडि यसरी चाहिँ क्लिक गर्दै तपाईँले अल्टा थिचेर चाहिँ तपाईँले विन्डोमा क्लिक गर्दै यसरी लैजानुहोला साथीहरू। यसरी क्लिक क्लिक गर्दै लैजानुहोला। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ भिडियोलाई चाहिँ अलिक फास्ट मोडमा हालिदिएको छु। भिडियो चाहिँ धेरै लामो हुने भएकोले चाहिँ यसरी चाहिँ तपाईँले करप कट गर्दै गर्दै जानुहोला। बिस्तारै मिलाएर त्यसपछि माथि लगेर टक्कले तलसम्मको तल्लो बिन्दुसम्म चाहिँ ल्याउनुहोला। र त्यसपछि राइट क्लिक गरेर चाहिँ म्याक सेलेक्सनमा क्लिक गरेर ओके बटनमा क्लिक गरिदिनु होला साथीहरू। देख्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँको क्लियर हुने गर्दछ। अब त्यस पछाडि कलरमा क्लिक गरेर चाहिँ तपाईँले यहाँ ब्याकग्राउन्ड कलर कस्तो राख्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। मैले चाहिँ यहाँनिर चाहिँ व्हाइट क्लिक गरेँ, अब मलाई अलि अर्को व्हाइट चाहियो, यो क्लिक गरेँ र ओके बटनमा क्लिक गरिदिएँ। अब त्यसपछि चाहिँ तपाईँले किबोर्डबाट कन्ट्रोल प्लस डिलिट बटन चाहिँ थिचिदिनु होला, र सजिलै तपाईँको ब्याकग्राउन्ड चाहिँ चेन्ज हुनेछ साथीहरू। देख्न सक्नुहुन्छ सजिलै हाम्रो ब्याकग्राउन्ड चेन्ज भइसकेको छ साथीहरू। अब चाहिँ त्यस पछाडि मैले इन्भर्स गरेर सेलेक्ट मेनुमा गएर इन्भर्स गरिसकेपछि चाहिँ अब यहाँनिर चाहिँ तपाईँले हिलिङ ब्रस टुल ल्याउनुलाई क्लिक गर्नुहोला। त्यस पछाडि साइडमाको चाहिँ तपाईँले कपी गरेर थोरै अर्कै देखिरहेको छ, यसलाई चाहिँ तपाईँले अल्टाको सहायता अल्टा थिचेर चाहिँ कपी गर्नुहोला साइडमा। त्यसपछि यसरी क्लिक गरेर चाहिँ तपाईँले यता मिलाउन सक्नुहुन्छ साथीहरू। अब यसरी मिलाइसकेपछि साथीहरू तपाईँले अब के गर्नुपर्ने हुन्छ भनेपछि यसरी अब तपाईँले चाहिँ कन्ट्रोल ए गर्नुहोला, र तपाईँ त्यसपछि चाहिँ सेलेक्ट मेनुमा गएर चाहिँ तपाईँले बोर्डर फिट गर्नुहुन्छ, मोडिफाईमा जानुहोला। त्यसपछि बोर्डरमा गएर चाहिँ तपाईँले यहाँनिर चाहिँ तपाईँले कति राख्न सक्नुहुन्छ, मैले चाहिँ 20 राखिदिएँ। 20 राखेर चाहिँ ओके गरिदिएँ यसको बोर्डर चाहिँ फिट गर्नलाई। त्यस पछाडि तपाईँले आफ्नो सिम्पल्ली कलर बक्समा जानुपर्ने हुन्छ साथीहरू। मैले बोर्डर चाहिँ फिट गरेँ र कलर बक्समा गएर चाहिँ यहाँ कलर सेलेक्ट गर्नुहोला। मैले फुल्लो व्हाइट सेलेक्ट गरेँ र त्यस पछाडि फेरि कन्ट्रोल प्लस डिलिट बटन चाहिँ थिचिदिएँ। अब त्यसपछि डिलिट बटन थिचेपछि कन्ट्रोल डी गरेर चाहिँ मैले सेलेक्ट गरेको भागहरूलाई चाहिँ हटाइदिएँ। अब देख्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज भएर अब रेडी भइसकेको छ। अब चाहिँ हामीले यहाँनिर भएको चाहिँ फेसलाई चाहिँ क्लिन गर्नुपर्ने हुन्छ। फेस क्लिन गर्नुको लागि चाहिँ मैले हिलिङ ब्रस टुल लिएँ। ब्रस टुल लिएर चाहिँ जुन दागहरू छन् तिनीहरूलाई चाहिँ हटाउनु पर्ने हुन्छ। यसमा थोरै दागहरू छन्, मैले यसलाई हटाइदिएँ, हटाउँदैछु। तपाईँले हटाउनलाई चाहिँ अल्ता थिच्नुहोला। त्यसपछि क्लिक गर्दै गर्दै तपाईँले सजिलै हटाउन सक्नुहुनेछ साथीहरू। ठिक्क साइडको फेस नजिकैको भागलाई चाहिँ अल्टा थिचेर कफी गर्नुहोला। त्यसपछि माउसले क्लिक क्लिक गर्दै चाहिँ हटाउनुहोला साथीहरू। यसरी तपाईँले हटाउनु होला साथीहरू। देख्न सक्नुहुन्छ सजिलै तपाईँले गर्न सक्नुहुन्छ साथीहरू। अब त्यसपछि चाहिँ तपाईँले फेस पुरै क्लिन गर्न चाहिँ म्याजिक टुल ल्याउनुहोला। त्यसपछि सेलेक्ट गर्दै गर्दै जानुहोला। अब यसरी सेलेक्ट गर्दै गर्दै जानुहोला। अब त्यसपछि त अर्को लच्छु टुल ल्याउनुहोला, र यसरी चाहिँ तपाईँले अल्टा र सिफ्ट फरक फरक तरिकाले बाहिर ल्याउनलाई चाहिँ अल्टा अनि भित्र गर्नलाई चाहिँ तपाईँले सिफ्टको प्रयोग गरेर चाहिँ तपाईँले यसरी मिलाउन सक्नुहुन्छ साथीहरू। देख्न सक्नुहुन्छ मैले भिडियो चाहिँ फास्ट मोडमा हालिदिएको छु साथीहरू, धेरै भिडियो लामो हुने भएकोले। अब त्यस पछाडि चाहिँ तपाईँले यति बनाइसकेपछि फेरि तपाईँले म्याजिक लसो तुल्याउनु होला। म्याजिक लसो तुल्याइसकेपछि चाहिँ तपाईँले यहाँनिर चाहिँ तपाईँले आँखाका जुन भागहरूलाई चाहिँ ओरिजिनली राख्नुपर्ने भएकोले, जस्ताको तस्तै राख्नुपर्ने भएकोले चाहिँ यसलाई
यसलाई पनि सेलेक्ट गर्नु होला साथीहरु यसरी मिस्टारे भक्कमे लाएर चाहिँ तपाईले सेलेक्ट गर्नु पर्ला अनि त्यसपछि माथिको जुन कालो मिसि भएकोहरु छन् तिनीहरुलाई पनि सेलेक्ट गर्नु होला यसरी चाहिँ तपाईले सेलेक्ट गर्नु होला त्यसपछि ओठलाई पनि सेलेक्ट गर्नु होला नाक यदि नाकको पालहरुमा पनि सेलेक्ट भएको छैन भने चाहिँ तपाईले सेलेक्ट गर्नु होला यसरी सेलेक्ट गरिसकेपछि अब चाहिँ तपाईले यसलाई क्लीन गर्नला चाहिँ फिल्टर मेनुमा जानु होला अर्थात तपाईले सर्टकट की पनि हान्न सक्नुहुन्छ यसको लागि अल्टा प्लस टी प्लस एन प्लस जी गरे पनि तपाईको भइहाल्छ त्यसपछि नोइसमा गएर चाहिँ जेपीजी क्लीन अप गर्न सक्नुहुन्छ फिल्टरमा गएर नोइसमा गएर जेपीजी क्लीन अप गर्न सक्नुहुन्छ अब यनेर चाहिँ तपाईले 10 देखेको छ तपाईले 40 भन्दा माथि जति पनि हान्न सक्नुहुन्छ मैले चाहिँ 41 हाले त्यसपछि ओके बटनमा चाहिँ तपाईले क्लिक गर्ने साथीहरु देख्न सक्नुहुन्छ पहिले भन्दा स्मूथ भएको छ सबै चिल्लो भएको छ साथीहरु फेस पुरै मैले जति पनि सेलेक्ट गरे थिए जुन भागहरुलाई त्यो सबै क्लीन भएको छ अब त्यसपछि चाहिँ तपाईले कन्ट्रोल याम गर्नु होला र त्यसको लाइट लेभललाई थोरै बढाइदिनु होला माथितिर आफ्नो आवश्यकता अनुसार बढाउनु होला तपाईले कति आवश्यक हुन्छ कति कम्फर्टेबल हुन्छ आफ्नो फोटोको अनुसार क्वालिटी अनुसार लाइट अनुसार चाहिँ बढाउनु होला त्यसपछि तल जानु होला र त्यसपछि ह्यूमन सिचुएसनमा क्लिक गर्नु होला कलर चाहिँ व्हाइट येलो कलर छान्नु होला र थोरै अगाडि बढाउनु होला अनि त्यसपछि चाहिँ ओके बटनमा चाहिँ तपाईले क्लिक गर्नु होला तपाईले एडजस्टमेन्ट अरु पनि गर्न सक्नुहुन्छ यसमा अब त्यसपछि चाहिँ तपाईले फेरि त्यही जानु होला र ब्राइटनेस ब्राइट कन्टेस्ट भन्ने छ त्यसलाई चाहिँ क्लिक गर्नु होला र थोरै ब्राइटनेस चाहिँ बढाइदिनु होला तपाईको आफ्नो आवश्यकता अनुसार त्यसपछि चाहिँ तपाईले मर्ज गर्नु होला सँगै सँगै रहेको फोटोलाई र कन्ट्रोल ई गर्नु होला किबोर्डबाट तर मर्ज चाहिँ ग्रुप हुनेछ साथीहरु देख्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ ग्रुपमा भइसकेको छ मर्ज भएर अब लगभग लगभग हाम्रो फोटो चाहिँ कम्प्लिटली एडिट गरे चाहिँ क्लियर भइसकेको छ अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने साथीहरु चाहिँ हामीले चाहिँ अब कुन पेपरमा चाहिँ निकाल्ने कुन कतिवटा निकाल्ने भनेर चाहिँ ल्याउन सक्नुहुन्छ कन्ट्रोल एन गरेर चाहिँ तपाईले ल्याउन सक्नुहुन्छ मैले चाहिँ 400 को पेपरले तपाईले ए4 साइज अरु जुन सुकै साइज पनि ल्याउन सक्नुहुन्छ यहाँबाट मैले रोटेट गर्दिए पेपरलाई अब त्यसपछि चाहिँ तपाईले यसलाई चाहिँ मुभ टुलको सहायताले चाहिँ तपाईले एटा मुभ गरेर ल्याउन सक्नुहुन्छ यसलाई मैले फुल जूम गरे अनि त्यसपछि चाहिँ मैले यहाँ क्लिक गरेर एरोको सहायताले एताउता बनाउन सक्नुहुन्छ अब यसलाई कपी गर्नलाई चाहिँ अल्ट प्लस सिफ्टको प्रयोग गर्नु होला अल्ट प्लस सिफ्टको प्रयोग गर्नु भने सिफ्टले चाहिँ तपाईको फोटोलाई जसरी भए पनि तपाईले सही ठाउँमा लगदिने गर्छ त्यसैले अल्ट प्लस सिफ्ट सधै अल्ट प्लस सिफ्ट प्रयोग गरे चाहिँ तपाईले एताउती बसार्नु होला कपी गर्नु होला फोटोलाई देख्न सक्नुहुन्छ म यो पेपरमा चाहिँ हाम्रो पाँचवटा पेपर पाँचवटा छ एक लाइनमा जम्मा जम्मी चाहिँ हाम्रो 400 को पेपरमा चाहिँ 15 वटा फोटो चाहिँ निकाल्न सक्छौ हामीले पाँचवटा चाहिँ फोटो हामीले यसमा चाहिँ राखे अब यसलाई चाहिँ मर्ज गर्नु होला त्यसपछि मर्ज गरिसकेपछि चाहिँ तपाईले कन्ट्रोल ई गर्दिनु होला सजिलै तपाईको किबोर्डबाट अब कन्ट्रोल ई गरेपछि चाहिँ तपाईले देख्न सक्नुहुन्छ यसलाई चाहिँ अब एक साइडबाट चाहिँ तपाईले यसलाई थोरै सानो बनाउनु पर्ने हुन्छ साथीहरु सानो बनाउँदा चाहिँ तपाईले शिफ्ट प्लस अल्टा चाहिँ तपाईले थिच्न नबिर्सिनु होला यदि शिफ्ट प्लस अल्टा थिच्नु भएन भने चाहिँ तपाईको फोटो फेरि एताउता हुन्छ त्यसैले तपाईको एडजस्टमेन्ट अनुसार फोटोको नाकको साइज थोरै यति राख्नु ग्याप राख्ने गरी चाहिँ तपाईले बनाउनु होला त्यसपछि एताउता सार्नलाई चाहिँ डाउन एताउतीको चारवटा एरोहरू हुन्छ तपाईको किबोर्डमा त्यो एरोको प्रयोग गर्न सक्नुहुन्छ सजिलै अब त्यसपछि चाहिँ फेरि जुन पाँचवटा फोटो चाहिँ हाम्रो कम्प्लिटली भइसकेको छ देख्न सक्नुहुन्छ अब त्यसपछि चाहिँ तपाईले यसलाई पनि कपी गर्न सक्नुहुन्छ अल्टा प्लस शिफ्ट थिचेर अल्टा प्लस शिफ्ट थिचेर कपी गर्नु होला अब हाम्रो 10 वटा फोटो भयो फेरि यसले पनि कपी गर्नु होला हाम्रो फोटोलाई 15 वटा चाहिँ हाम्रो कम्प्लिटली भयो अब यसलाई पनि हामीले मर्च गरेर चाहिँ ग्रुप गर्नुपर्ने हुन्छ तपाईले सबैभन्दा पहिले मर्च गर्नु होला नेटमा गएर त्यसपछि कन्ट्रोल ई गरेर चाहिँ ग्रुप गर्नु होला साथीहरु अब यसरी ग्रुप गरिसकेपछि थोरै थोरै तलतिर एरोको सहायताले चाहिँ तपाईलाई माथि तपाईले एडजस्ट गर्न सक्नुहुन्छ सजिलै अब देख्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ कम्प्लिटली 15 वटा भइसकेको छ अब त्यसपछि एडिट मेनुमा जानु होला र स्ट्रोकमा गएर चाहिँ तपाईले स्ट्रोक कत्रो राख्नुहुन्छ तपाईलाई आवश्यकता अनुसार राख्नु होला मैले थ्री राखेको छु त्यसपछि ओके बटनमा क्लिक गर्नु होला अब देख्न सक्नुहुन्छ हाम्रो स्टक साइज पनि रहिसकेको छ त्यहाँबाट स्टकमा चाहिँ तपाईले कलर पनि सेलेक्ट गर्न सक्नुहुन्छ मैले ब्ल्याक कलर सेलेक्ट गरेको थिएँ अब त्यसपछि चाहिँ तपाईले यसरी चाहिँ कम्प्लिट भएको छ तपाईले थोरै फोटोहरूलाई ठुलो सानो बनाउन सक्नुहुन्छ यहाँबाट शिफ्ट अल्ट प्लस शिफ्ट थिचेर चाहिँ बनाउनु होला साथीहरु देख्न सक्नुहुन्छ हामीले कति सजिलै चाहिँ तपाईलाई
नाकेटा साइज को फोटो बनाउनलाई चाहिँ एकदम सजिलो तरीका सिकाइदिएको छ। तपाईले यसरी चाहिँ सजिलै नाकेटा साइज को फोटो बनाएर तपाईले यस जुनसुकै कलर प्रिन्टबाट तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ साथीहरु। सजिलै चाहिँ तपाईले फोटोलाई चाहिँ कम्पिटेटिभ बनाउन सक्नुहुन्छ साथीहरु। हस्त साथीहरु, तपाईले आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह छ प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भनि न बोल्नु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नु होला भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।